रातो राम्रो गुलियो मिठो हुन्छ भन्छन् सबै, आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने बुझ सधैँ। तिम्रो हाम्रो गाँस खोज्ने मान्छे खराब हुन्छन्, अर्काको यो पौरख खाने कायर हुन् भन्छन्। थोरै बोले हित हुन्छ, धेरै बोले खती, हजारौंको भिडमा चिन्न ज्ञानी बन्नु अति। प्यारा भाइ बहिनीहरूमा नमस्कार। आजको कक्षामा हजुरहरूलाई स्वागत छ। आज म कार्यमूलक व्याकरण अन्तर्गत विशेषण शब्द लिएर उपस्थित भएकी छु। विशेषण केलाई भनिन्छ, विशेषण कति प्रकारका हुन्छन् भन्ने बारेमा हजुरहरूलाई बुझाउन गइरहेकी छु। विशेषण नाम तथा सर्वनामको गुण, दोष, संख्या, परिमाण आदि विशेषता बुझाउन आउने शब्दलाई विशेषण भनिन्छ। जस्तै रातो, असल, हजार, धेरै, यी आदि। विशेषण शब्दहरू नामसँग कस्तो, कति, कुन, कत्रो भन्ने प्रश्न गर्दा उत्तरमा आउने गर्छन्। फेरि एकपटक, नाम तथा सर्वनामको गुण, दोष, संख्या, परिमाण आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। जस्तै रातो, असल, हजार, धेरै, यी आदि। विशेषण शब्दहरू नामसँग कस्तो, कति, कुन, कत्रो भन्ने प्रश्न गर्दा उत्तरमा आउने गर्छन्। कस्तो भन्ने प्रश्न गर्दा उत्तरमा आउने शब्दहरू मिठो, असल, गरिब, तितो, अल्छी, कालो आदि। अनि कति भन्दा आउने उत्तरमा हजार, सयौं, लाखौं, दोस्रो, यति आदि। त्यस्तै कुन भन्ने प्रश्नको उत्तरमा आउने विशेषण शब्दहरू पालपाली, भक्तपुरे, नेपाली आदि। त्यस्तै गरेर कत्रो भन्ने प्रश्नको उत्तरमा आउने विशेषण शब्दहरू लामो, डल्लो, पुड्को, छोटो आदि। अब भाइ बहिनीहरू, विशेषण 4 प्रकारका हुन्छन्। गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, संख्याबोधक विशेषण र सार्वनामिक विशेषण। अब म गुणबोधक विशेषणको बारेमा भन्न गइरहेकी छु। नामको रङ, स्वाद, स्वभाव, छाट, बानी, अवस्था, आकार आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै रातो, मिठो, खस्रो, असल, गरिब, सानो, वार्षिक, कृतिपुरे, घरेलु, नेवारी, नेपाली, मैथिली आदि। फेरि एकपटक, नामको रङ, स्वाद, स्वभाव, छाट, बानी, अवस्था, आकार आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तैमा रातो, मिठो, खस्रो, असल, गरिब, सानो, वार्षिक, कृतिपुरे, घरेलु, नेवारी, नेपाली, मैथिली आदि। त्यस्तै गरेर भाइ बहिनीहरू, संख्याबोधक विशेषण। संख्याबोधक विशेषणमा नामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। फेरि एकपटक, नामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 50, सयौं, दोब्बर, पहिलो, प्रत्येक आदि। त्यस्तै गरेर भाइ बहिनीहरू, परिमाणबोधक विशेषण। गन्न नसकिने तर यति उति भन्ने मात्रा बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, प्रशस्त आदि। फेरि एकपटक, परिमाणबोधक विशेषणको गन्न नसकिने तर यति उति भन्ने मात्रा बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, अलिकति, प्रशस्त आदि। सार्वनामिक विशेषण। विशेषणको काम गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। फेरि एकपटक, विशेषणको काम गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। जस्तै यो किताब, त्यो घर, यी केटाहरू, को मान्छे, जुन काम, ती कुखुराहरू आदि। अब यो सार्वनामिक विशेषणमा चाहिँ भाइ बहिनीहरू यो, त्यो, यी, को, जुन, ती हजुरहरूलाई त सर्वनाम जस्तो लाग्छ, तर तिनै सर्वनाम शब्दहरू नामको अगाडि आए भने के हुन्छ त सार्वनामिक विशेषण भनेर हामीले चिन्नु पर्छ।
अब भाइ बहिनीहरू मैले विशेषण केलाई भनिन्छ, विशेषण कति प्रकारका हुन्छन् भन्ने कुरा हजुरहरूलाई बुझाएँ। अब म अभ्यासतर्फ लाग्दैछु। भाइ बहिनीहरू मैले कक्षामा प्रवेश गर्दा गर्दै मिठो कविता वाचन गरेको थिएँ नि। अब म त्यही कविता लेख्न गइरहेको छु। भाइ बहिनीहरूले कवितामा भएका विशेषण शब्द छुट्याएर गोलो घेरा लगाउनुहोस् है। भाइ बहिनीहरू अब म हजुरहरूलाई अभ्यासतर्फ लाँदैछु। रातो राम्रो, रातो राम्रो गुलियो मिठो। अघि मैले कविता वाचन गर्दा भनेको थिएँ नि, हो म त्यही कविता लेख्न गइरहेकी छु। रातो राम्रो गुलियो मिठो हुन्छ भन्छन् सबै, ध्यान दिएर हेर्नुहोस् अनि लेख्दै पनि जानुहोस् है। आफ्नो मान्छे, आफ्नो मान्छे, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने सधैँ बुझ, भन्ने सधैँ बुझ। त्यसै गरेर तिम्रो, तिम्रो हाम्रो, तिम्रो हाम्रो गाँस खोज्ने, गाँस खोज्ने, तिम्रो हाम्रो गाँस खोज्ने मान्छे खराब हुन्छन्, मान्छे खराब हुन्छन् अर्काको, अर्काको त्यो पौरख खाने, अर्काको त्यो पौरख खाने कायर हुन् भन्छन्, कायर हुन् भन्छन्। त्यसै गरेर अर्को हरफ लेख्दैछु। थोरै, थोरै बोले हित हुन्छ, धेरै बोले खती, हजारौंको, हजारौंको भिडमा, हजारौंको भिडमा चिन्न ज्ञानी बन्नु अति। यस कवितामा भएका विशेषण शब्द चिनेर लेख्नुहोस्। अघि मैले कक्षामा प्रवेश गर्दा गर्दै हजुरहरूलाई यो कविता वाचन गरेको थिएँ। रातो राम्रो गुलियो मिठो हुन्छ भन्छन् सबै, आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने बुझ सधैँ, तिम्रो हाम्रो गाँस खोज्ने मान्छे खराब हुन्छन् अर्काको त्यो पौरख खाने कायर हुन् भन्छन्। थोरै बोले हित हुन्छ, धेरै बोले खती, हजारौंको भिडमा चिन्न ज्ञानी बन्न अति। भाइ बहिनीहरू अब यस कवितामा विशेषण शब्दहरू पनि दिएका छन्। ल छुट्याउनुहोस् त विशेषण शब्दहरू। अघि मैले विशेषण केलाई भनिन्छ, विशेषण कति प्रकारका हुन्छन् भन्ने कुरा पनि भनिसकेको छु। ल छुट्याउनुहोस् त। पक्कै पनि भाइ बहिनीहरूले आफ्नो कापीमा लेखेर विशेषण शब्द छुट्याइसक्नुभयो। म गोलो घेरा लगाउँदै जान्छु, हजुरहरूले गोलो घेरा लगाउनुहोस् अथवा लगाइसक्नु भएको छ कि लगाइसक्नु भएको छ भने मिल्यो कि मिलेन हेर्नुहोस् है। मैले त यहाँ रातो पनि भेटेँ, राम्रो पनि भेटेँ, गुलियो पनि भेटेँ, मिठो पनि भेटेँ। त्यस्तै गरेर खराब, यहाँ अर्को हरफमा मैले खराब भेटेँ। त्यस्तै त्यो पौरख हेर्नुहोस् है भाइ बहिनीहरू, पौरख शब्द नाम हो,
नामको अगाडि त्यो सर्वनाम आयो, त्यसै कारणले गर्दा यो के भयो त सार्वनामिक विशेषण भयो। त्यस्तै गरेर कायर शब्द पनि के हो त विशेषण हो। त्यस्तै गरेर थोरै अनि धेरै, त्यस्तै गरेर ज्ञानी, हजारौं, यी चाहिँ के हुन् त भाइ बहिनीहरू विशेषण शब्दहरू हुन्। यसरी हामीले पाठमा भएका विशेषण शब्दहरू छुट्याउन सक्छौँ। अब हजुरहरूलाई फेरि म अर्को अभ्यासतर्फ लाँदैछु। अर्को अभ्यासमा रहेको छ विशेषणका प्रकार छुट्याउनुहोस्। म शब्दहरू दिन्छु, हजुरहरू विशेषणका प्रकार छुट्याउँदै जानुहोस् है। विशेषणका प्रकार छुट्याउनु होस्। म यहाँ शब्दहरू दिन्छु। चिल्लो, कालो, त्यस्तै गरेर रङ्गीन, 18, त्यस्तै गरेर धेरै, करोडौं, त्यस्तै गरेर जो, जुन, को, थोरै, अलिकति, त्यस्तै गरेर 100। भाइ बहिनीहरू, मैले हजुरहरूलाई विशेषण शब्द दिएको छु। अब विशेषणका प्रकार अनुसार हजुरहरू छुट्याउँदै जानुहोस्। म पनि छुट्याउँदै जान्छु, हजुरहरू पनि म सँगसँगै छुट्याउँदै जानुहोस्। सुरुमा गुणबोधक लेखेँ मैले, त्यस्तै गरेर संख्याबोधक, त्यस्तै गरेर परिमाणबोधक, त्यस्तै गरेर सार्वनामिक। ल भाइ बहिनीहरू, यी विशेषण शब्दहरू कुन कुन विशेषण अन्तर्गत पर्छन् छुट्याउनुहोस्। ल छुट्याउनुहोस् त। चिल्लो, कालो, रङ्गीन, 18, धेरै, करोडौं, जो, जुन, को, थोरै, अलिकति, 100। मैले शब्दहरू दिएकी छु, विशेषण शब्दहरू छुट्याउनुहोस्। गुणबोधक विशेषणमा हेर्नुहोस् त। नामको रङ, स्वाद, स्वभाव, छाँट, बानी, अवस्था, आकार आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। अब हेर्नुहोस् है, गुणबोधक विशेषणमा कालो, पक्कै पनि कालो गुणबोधक विशेषण हो। त्यस्तै गरेर चिल्लो पनि के हो त गुणबोधक विशेषण हो। त्यस्तै गरेर रङ्गीन पनि के हो त गुणबोधक विशेषण हो। त्यस्तै गरेर भाइ बहिनीहरू संख्याबोधक विशेषण हेर्नुहोस् त। संख्याबोधक विशेषण छुट्याउनुहोस् त। मलाई त आइसक्यो संख्याबोधक विशेषण। भाइ बहिनीहरू छुट्याउँदै जानुहोस्। संख्याबोधकमा 18 संख्या हो नि त 18। संख्याबोधक विशेषण चाहिँ नामको संख्या बुझाउने विशेषणलाई संख्याबोधक विशेषण भनिन्छ। हेर्दै जानुहोस् 18, 100, त्यस्तै गरेर करोडौं के हो त अर्को करोडौं। त्यस्तै गरेर भाइ बहिनीहरू परिमाणबोधक विशेषण छुट्याउनुहोस् त। मलाई त आइसक्यो, पक्कै पनि हजुरहरूलाई पनि आइसक्यो। थोरै, अलिकति, अनि के होला भन्नुहोस् त। थोरै, अलिकति अनि धेरै, परिमाणबोधक विशेषण। त्यस्तै गरेर भाइ बहिनीहरू अब सार्वनामिक विशेषणमा चाहिँ सर्वनामका शब्दहरू आएका हुन्छन्, तर हामीले छुट्याउँदा चाहिँ कसरी जान्नुपर्छ भने हाम्रो किताबमा चाहिँ नामका अगाडि दिएको हुन्छ, अनि ती शब्दहरू चाहिँ सार्वनामिक विशेषण हुन् है भनेर हामीले थाहा पाउनुपर्छ। जस्तै सार्वनामिक विशेषणमा
जो, जुन अनि को। हेर्नुहोस् है भाइ बहिनीहरू, गुणबोधकमा के पर्यो त? कालो, चिल्लो अनि रङ्गीन। त्यसै गरेर संख्यामा 18, 100 अनि करोडौं। त्यसै गरेर परिमाणबोधकमा थोरै, अलिकति अनि धेरै। त्यसै गरेर सार्वनामिकमा जो, जुन अनि को। यसरी हामीले हाम्रा पुस्तकमा भएका अभ्यासहरू गर्न सक्छौं। त्यसै गरेर भाइ बहिनीहरू, म अर्को अभ्यासतर्फ लाँदैछु। फेरि हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। म यहाँ विशेषणका वाक्यहरू दिन्छु, हजुरहरूले कुन चाहिँ विशेषण शब्द हो छुट्याउनुहोस्। म यहाँ वाक्यहरू लेखिदिन्छु। वाक्यमा भएका विशेषण शब्दहरू छुट्याउनु होस्। म यहाँ वाक्य लेखिदिन्छु, हजुरहरू विशेषण शब्द छुट्याउँदै जानुहोस्। क नम्बरमा मैले अग्ला पहाडहरू र होचा, मैले अग्ला पहाडहरू र होचा फाँटहरू, मैले अग्ला पहाडहरू र होचा फाँटहरू हेरेँ। ल अनुमान लगाउनुस् त, यहाँ विशेषण शब्द कुन छ? पक्कै पनि जानिसक्नुभयो। अग्ला, अग्ला अनि होचा। मैले अग्ला पहाडहरू र होचा फाँटहरू हेरेँ। त्यसै गरेर ख नम्बरमा हेर्नुहोस्, दयालु, दयालु मान्छे देखेर, दयालु मान्छे देखेर लोभी माग्ने खुसी भयो। ल पत्ता लगाउनुहोस् त, अब त पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो। दयालु मान्छे देखेर लोभी माग्ने खुसी भयो। कुन होला विशेषण शब्द यसमा? पक्कै पनि दयालु, दयालु अनि लोभी के हुन् त? विशेषण शब्दहरू हुन्। त्यसै गरेर ग नम्बरमा उसले 4 रुपियाँमा, हेर्नुहोस् है भाइ बहिनीहरू, मैले वाक्य लेखिदिँदैछु। एउटा पेन्सिल किन्यो। ल छुट्याउनुहोस् त, उसले 4 रुपियाँमा एउटा पेन्सिल किन्यो। कुन होला विशेषण शब्द? छुट्याउनुहोस् त। पक्कै पनि जानिसक्नुभयो। संख्याबोधक विशेषण 4 अनि एउटा आइसक्यो भाइ बहिनीहरूलाई। एउटा 4 हो अनि अर्को एउटा हो। उसले 4 रुपियाँमा एउटा पेन्सिल किन्यो। अब त्यस्तै गरेर घ नम्बर हेर्नुहोस् है। घ नम्बरमा धेरै कमिला, घ नम्बरमा धेरै कमिला मिलेर, धेरै कमिला मिलेर ठुलो किरो बोके। उनीहरू कमिलाहरू समूहमा काम गर्छन् नि त। धेरै कमिला मिलेर ठुलो किरो बोके। अब यहाँ कुन होला भन्नुहोस् त विशेषण शब्द? जानिसक्नुभयो पक्कै पनि। धेरै, हेर्नुहोस् है, धेरै अनि ठुलो, धेरै अनि के हो त? ठुलो। के हुन्? विशेषण शब्दहरू हुन्। त्यस्तै गरेर भाइ बहिनीहरू, म अर्को वाक्य पनि लेख्दैछु। ङ नम्बरमा
पिरो खुर्सानी, हेर्नुहोस् है, खुर्सानी पिरो हुन्छ नि त, पिरो खुर्सानी खाएर उसको अनुहार के भयो? रातो भयो। पिरो खुर्सानी खाएर उसको अनुहार रातो भयो। अब कुन होला भन्नुस् त? यी वाक्यमा विशेषण शब्द कुन होला भन्नुस् त? पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो। के हो त? एउटा पिरो, खुर्सानी पिरो हुनु उसको विशेषता हो। एउटा पिरो हो भने खुर्सानी खाएपछि हाम्रो अनुहार के हुन्छ? रातो हुन्छ। यिनीहरू चाहिँ के हुन् त? विशेषण शब्दहरू हुन्। फेरि म हजुरहरूलाई अर्को अभ्यासतर्फ लाँदैछु। हेर्नुहोस् है भाइ बहिनीहरू, म अर्को अभ्यासतर्फ लाँदैछु। म यहाँ शब्दहरू दिन्छु, विशेषण शब्दहरू दिन्छु। हजुरहरूले विशेषण शब्द छुटाउनुहोस्। शब्दहरू दिन्छु। शब्दहरू यहाँ मैले शब्दहरू दिन्छु, हजुरहरूले विशेषण शब्द छुटाउनुहोस् ल। राम, तिमी, त्यस्तै गरेर मूर्ख, त्यस्तै गरेर ऊ। अर्को नम्बरमा हेर्नुहोस्, कमल, त्यस्तै गरेर थोरै, मसी, त्यस्तै गरेर कापी। ग नम्बरमा भाइ बहिनीहरू आज, राम, भोलि, त्यस्तै गरेर पहिलो। घ नम्बरमा हिमाल, दुध, त्यसै गरेर दाँत, सेता। ल भाइ बहिनीहरू, यहाँ मैले शब्द लेखिदिएकी छु। अब हजुरहरू विशेषण शब्द छानेर गोलो घेरा लगाउनुहोस् त। मैले शब्द लेखिदिएको छु, विशेषण शब्द छानेर गोलो घेरा लगाउनुहोस्। मलाई त आइसक्यो, पक्कै पनि भाइ बहिनीहरूलाई पनि आइसक्यो। विशेषण शब्द राम, तिमी, मूर्ख, उमा कुन होला विशेषण शब्द? हेर्नुहोस् त, मूर्ख हुनु के हो त? विशेषण शब्द हो मूर्ख। त्यस्तै गरेर कमल, थोरै, मसी, कापीमा कुन होला? हेर्नुहोस् त, थोरै के हो त? विशेषण शब्द। आज, राम, भोलि, पहिलोमा कुन होला? पहिलो विशेषण शब्द, संख्याबोधक विशेषण। त्यसै गरेर हिमाल, दुध, दाँत, सेता के हो त? सेता, गुणबोधक विशेषण। यसरी नै भाइ बहिनीहरू हजुरहरूको अभ्यासमा भएकाहरू अभ्यासहरू गर्दै जानुहोस्। हजुरहरूले पक्कै पनि गर्नुहुनेछ। आजलाई यति नै होइन, अन्तिममा भाइ बहिनीहरूको लागि गृह कार्य। विशेषण केलाई भनिन्छ? विशेषण कति प्रकारका हुन्छन्? छुट्याएर लेख्नुहोस् है भाइ बहिनीहरू। आजलाई यति नै। अर्को कक्षामा भेट हुने नै छु। त्यति दिनसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।